पछिल्लो समयमा अस्ट्रेलियामा नेपालीहरूको जनसङ्ख्या बढिरहेको छ। यो हामी सबैलाई थाहा भएको कुरा हो। नेपालीहरूको जनसङ्ख्या बढेपछि अब यहाँ नेपाली जो हुनुहुन्छ उहाँहरूले घर किन्ने क्रम पनि बढिरहेको छ। घर किनेपछि बेच्ने क्रम पनि अब चल्ने नै भयो, किनभने किनबेच भइरहेको छ। कतिपयले त यसलाई व्यवसाय नै बनाउनु भएको छ। नत्र भने पनि अब एक ठाउँमा एउटा घर किनिन्छ, केही वर्ष पछाडि चाहिँ त्यो घर मन पर्दैन, त्यो घरलाई चाहिँ बेच्नुपर्ने हुन्छ। अहिले हालसालै एउटा नियम परिवर्तन भएको छ। तपाईँले चाहिँ यो नियमको बारेमा जान्नु भएन भने तपाईँको केही पैसा अर्थात् ठुलै पैसा चाहिँ गभर्मेन्टको ट्याक्स कार्यालयमा, अस्ट्रेलियाको गभर्मेन्टको ट्याक्स कार्यालयमा रहन सक्छ। त्यो कारणले गर्दाखेरि यो बारेको जानकारी चाहिँ मैले आजको सामग्रीमा समेटेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र म चाहिँ मिलन दाहाल यहाँहरूलाई नेपाल अस्ट्रेलिया न्युजको यो सामग्रीमा स्वागत छ। अत मैले भनिरहेको थिएँ, अब तपाईँलाई चाहिँ एउटा सानो अहिले 1 जनवरी 2025बाट अस्ट्रेलियाको सरकारले चाहिँ केही नियमहरू परिवर्तन गरेको छ। यो अगाडि अर्कै नियम थियो र 1 जनवरी 2025भन्दा पछाडि चाहिँ यो प्रोपर्टी मार्केटमा एउटा नयाँ नियम लागू भएको छ, जस अनुसार फरेन रेजिडेन्टहरूले चाहिँ यहाँ जग्गाको कारोबार गरे भने त्यसको 15% ट्याक्स चाहिँ विथहोल्ड गर्नुपर्ने हुन्छ र त्यो चाहिँ गभर्मेन्टको खातामा रहन्छ। कर फर्चुट हुने समयमा मात्रै त्यो पैसा चाहिँ फिर्ता पाइन्छ। तर तपाईँ अस्ट्रेलियाको रेजिडेन्ट हुनुहुन्छ भने तपाईँ पर्मनेन्ट रेजिडेन्ट पनि हुनु पर्दैन। यसमा कन्फ्युज नहुनु होला। पर्मनेन्ट रेजिडेन्ट र रेजिडेन्ट फर ट्याक्स पर्पज दुईवटा छुट्टा छुट्टै कुराहरू हुन्। प्रायः देशहरूमा 6 महिनाभन्दा बढी बस्ने मान्छेहरूलाई रेजिडेन्ट फर ट्याक्स पर्पज भनेर भनिन्छ, अर्थात् करका कामका लागि उनीहरू रेजिडेन्ट हुन्। र तपाईँ पनि यदि पर्मनेन्ट रेजिडेन्ट हुनुहुन्न तर 6 महिनाभन्दा बढी समय चाहिँ अस्ट्रेलियामा बिताउनु भएको छ भने तपाईँ करको लागि रेजिडेन्ट हो, रेजिडेन्ट फर ट्याक्स पर्पज। त्यो कारणले गर्दाखेरि तपाईँले एउटा सामान्य एउटा ट्याक्स क्लियरेन्स सर्टिफिकेट, तपाईँ चाहिँ ट्याक्सको लागि पर्मनेन्ट रेजिडेन्ट हो भन्ने एउटा सर्टिफिकेट मात्रै अप्लाई गर्नुभयो भने तपाईँको चाहिँ 15% यो ट्याक्स विथहोल्ड हुनबाट बच्छ। तपाईँले यदि एउटा 1 लाखको घर, 1 लाखको मात्र घर आउँदैन, 1 मिलियनको कुरा गरौँ, तपाईँले 1 मिलियनको घर चाहिँ बेच्दै हुनुहुन्छ भने त्यसको 1,50,000 अस्ट्रेलियन डलर चाहिँ नत्र भने अस्ट्रेलियन सरकारको कर खातामा दाखिला रहन्छ। र यदि तपाईँले यो चाहिँ अब जुलाईतिरै घरको कारोबार गर्नुभयो र तपाईँले चाहिँ यो क्लियरेन्स लिनु भएन भने परेन त फसाद, तपाईँको झन्डै 1.5 लाख डलर चाहिँ अस्ट्रेलियाको कर कार्यालयको खातामा रहन्छ। र त्यो पैसा फिर्ता पाउनको लागि चाहिँ तपाईँले जुन 30सम्म कुर्नुपर्छ र तपाईँले चाहिँ ट्याक्स रिटर्न फाइल गरेपछि अनि त्यो फर्चुट भएपछि मात्रै तपाईँले चाहिँ यो पैसा फिर्ता पाउनु। त्यो कारणले गर्दाखेरि तपाईँले कसरी चाहिँ यो क्लियरेन्सलाई अप्लाई गर्न सक्नुहुन्छ त भनेर पनि मैले यो भिडियोमा बताउन गइरहेको छु। तपाईँले यसको लागि चाहिँ केही पनि गर्नु पर्दैन, गुगलमा जानुहोला र गुगलमा गएर फरेन रेजिडेन्ट क्यापिटल गेन विथ होल्डिङ टाइप गर्नुहोला र यसरी स्क्रोल गर्दै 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 तल गएपछि तपाईँले अप्लाई फर क्लियरेन्स भन्ने एउटा इन्स्ट्रक्सन आउँछ। त्यहाँ गएर क्लिक गरिसके पछाडि तपाईँले चाहिँ त्यहाँको प्रोम्प्टरलाई फलो गर्दै गएर यो अप्लाई गर्न सक्नुहुन्छ, अथवा यो चाहिँ तपाईँको कन्भेन्सरले पनि तपाईँलाई अप्लाई गरिदिन सक्दछ। अथवा तपाईँलाई यो जानकारी कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने सेयर गरी अरूहरूसँग पनि पुर्याउनु होला र यस्तै अन्य आवश्यक महत्त्वपूर्ण जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।